ओके वेलकम ब्याक टु क्लास। हामी अब हाम्रो धेरै कुराहरू बाँकी छैन। अब चाहिँ यस्तो आयो फेरि सबै इको आयो हेर त। ठिक छ। हाम्रो अब हामीले फन्डामेन्टलबाट चाहिँ धेरै कुरा कभर गरिसक्यौँ। अब हाम्रो सिलेबस अनुसार चाहिँ हामी माथिको धेरै कुरा सकाएर अब लास्ट 3 मात्र बाँकी छ है। लास्ट 3मा पनि अब इन्फेक्सन प्रिभेन्सन, ड्रग एडमिनिस्ट्रेसनको कुराहरू इम्पोर्टेन्ट छ है। सर्ट क्वेसनमा लेख्ने किसिमले आउँछ। इन्फेक्सन प्रिभेन्सन चाहिँ ड्रग एडमिनिस्ट्रेसनबाट एमसिक्यू आउला। सर्ट क्वेसन आउने खालको एउटा मात्र प्रोबेबिलिटी भएको क्वेसन छ त्यहाँबाट चाहिँ माथि। अनि यो दुईवटा भयो। यो दुईवटालाई धेरै टाइम लाग्दैन। त्यसपछि कमन नर्सिङ प्रोसिजरमा हामीले धेरै जसो अगाडि नै कभर गरेका छौँ। जुन चाहिँ कभर हुँदैन हामी यहाँ पढ्छौँ है, त्यसलाई चाहिँ हामी यता इन्क्लुड गरेर पढ्छौँ। अरू त्यसपछि हाम्रो बाँकी रह्यो एनएनसी नानको कुराहरू चाहिँ दिएको छैन करिकुलमले। तर प्रत्येकचोटि त्यो एक्जामहरूमा चाहिँ बार बार यो सोधेको देखिन्छ। एनएनसी कहिले बनेको थियो, फर्स्ट ल इन्फोर्समेन्ट कहिले भयो होइन, फर्स्ट एमेन्डमेन्ट कहिले भयो, यस्तो कुराहरू सोधेको देखिन्छ होइन। अब अहिले बिएससी मिडवाइफरी, बिएमएस सबै सुरु भयो। मिडसनको कुराहरू सोधेको पाइन्छ अहिले चाहिँ होइन। अनि यो कुराहरू पढ्नु पर्यो होइन। अनि अटोनोमीहरूको कुरा होइन, आइसिएन कोड अफ इथिक्स आएको छैन होइन। आइसिएन कोड अफ इथिक्स कभर गर्नुपर्ने हुन्छ। र स्टरलाइजेसनमा मोस्ट अफ द कुरा चाहिँ एप्लाइड साइन्समा कभर हुन्छ। स्टरलाइजेसनको कुरा त्यता पनि छ, अटोक्लेभहरू, हट एयर ओभनहरू है। तर यदि यदि यु विस टु यहाँ पनि कभर गरौँ, यहाँ पनि गरौँला, ठिक छ। मेसेज गरिदिनु होला। एउटा अर्कै अहिले कमेन्ट लेखिदिनु भयो भने पनि म त्यसको लागि पावर पोइन्टहरू रेडी गरि नै हाल्छु। समस्या हुँदैन त्यसको लागि। र अब एक दिन चाहिँ हामी टाइम मिलाएर हाम्रो अलिकति मिल्ने टाइममा चाहिँ हामी एफआइएनको पावर एमसिक्युज जसरी टन्न एमसिक्यूहरू चाहिँ प्र्याक्टिस गर्छौँ। त्यति बेला चाहिँ आई होप एभ्री वान विल बी प्रेजेन्ट। र त्यति बेला चाहिँ हामी धेरै कुराहरू कभर पनि हुन्छ त्यहाँ। र त्यहाँ छुटेको टपिकहरू त्यहीबाट निस्केपछि अनि हामी अलिकति फेरि त्यो पनि हेरौँला है। उता अर्को हामीले मेड्सर चाहिँ स्टार्ट गरे तापनि एफआइएनमा जाँदा त्यस्तो फरक नपर्ला है। अब आज हामी इन्फेक्सन प्रिभेन्सन हेर्छौँ। सत्र होइन, 17 हो कि 18? ओके, इन्फेक्सन प्रिभेन्सन। अब यसमा इन्फेक्सन प्रिभेन्सन भनेर इन्फेक्सनको कुरा गराएछ है। इन्फेक्सनलाई कसरी प्रिभेन्ट गर्ने, यता हामी स्टरलाइजेसनहरूलाई यता मिसाउँदैनौँ किनभने दे आर डिफ्रेन्ट थिङ। स्टरलाइजेसन भनेको अब त्यहाँ त जिरो मिनिमल स्टरलाइजेसन भनेको त त्यहाँ त जेरो माइक्रोब्स होइन, माइक्रो अर्गानिजमहरू जेरो हुने गरेर इन्क्लुडिङ स्पोर्ट्सलाई किल गर्नु चाहिँ स्टरलाइजेसन हो है। इन्क्लुडिङ स्पोर्ट्स यो कुरा पनि पेसेन्टको होइन इन्फेक्सन प्रिभेन्ट गर्न नेसेसरी कुरा हो। तर है यसको त प्रोसेसै डिफ्रेन्ट छ नि त। यसलाई हामीले हस्पिटल सेटिङमा कसरी गर्ने होइन। अब हस्पिटल सेटिङमा अटोक्लेभहरू होला होइन। अब माइनर ल्याबहरूमा कसरी गर्ने, पिएससीहरूमा कसरी गर्ने, दे आर डिफ्रेन्ट। यो कुराहरू डिफ्रेन्ट हो। यहाँ र यो इन्फेक्सन प्रिभेन्सन मिसाउनु मिल्छ जस्तो मलाई लाग्दैन। मिल्दा पनि मिल्दैन है। यो डिफ्रेन्ट कुरा हो, यो डिफ्रेन्ट कुरा हो। तपाईँलाई एक्जाममा इन्फेक्सन प्रिभेन्सन भनेर आयो भने चाहिँ तपाईँले स्ट्यान्डर्ड प्रिकसन्सको बारेमा लेख्ने, के छ आइपिसी गाइडलाइन त्यो लेख्ने होइन।
र त्यसलाई एक्सप्लेन गर्ने हो, त्यसकै बारेमा त्यसमै बेस भएर WHO को प्रोटोकल अब के छ, ह्यान्ड हाइजिन छ होइन, ह्यान्ड हाइजिनमा WHO को प्रोटोकल के छ, कतिवटा स्टेप दिएको छ होइन, एज WHO ले कति बेला ह्यान्ड धुन भनेर रिकमेन्ड गराएको छ होइन, त्यो बाहेक कति बेला धुनुपर्छ, यस्तो कुराहरू इम्पोर्टेन्ट छ होइन। यो इन्फेक्सन प्रिभेन्सन चाहिँ मोर टुवर्ड्स सर्ट एन्सर क्वेसन है। एसएक्यूमा लास्ट इयर बागमती प्रदेश आई थिङ्क नर्मल पिएससी सङ्घकोमा सोधाएछ। अस्ति भर्खर डियुको एक्जाम भयो टिचिङको, त्यसमा यसैलाई घुमाएर अलिकति लामो बनाएर सोधाएछ, आइपिसीको इन्फेक्सन प्रिभेन्सन ह्यान्ड त्यान भनेर दुईचोटि सोधिसक्यो यो क्वेसन। भेरी इम्पोर्टेन्ट, जुन पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट के एज अ होइन नर्स, हामी प्र्याक्टिकल्ली पनि हामी एकदम यो चाहिने कुरा हो, गरिने कुरा हो। सो यो क्वेसन चाहिँ सोध्छ नै जस्तो लाग्छ कि सोध्नै पर्ने कुरा पनि छ, आइदर यहाँबाट एमसिक्यू अर सर्ट एन्सर क्वेसन सोधिरहेको हुन्छ है। अब इन्फेक्सन प्रिभेन्सन भनेको के हो त, मिनिमल दे आर द मिनिमम लेभल अफ होइन प्र्याक्टिसेस, मिनिमम प्र्याक्टिसेस विच आर युज टु होइन प्रोटेक्ट अ पेसेन्ट फ्रम ब्लड बर्न एन्ड अदर इन्फेक्सियस ब्लड बर्न अर एनी अदर इन्फेक्सन्स के मिनिमम हो यो मिनिमम, कम्तीमा पनि यति चाहिँ युज गर्नुपर्छ है टु प्रोटेक्ट द पेसेन्ट, टु प्रोटेक्ट द हेल्थ केयर प्रोफेसनल होइन, बोथलाई प्रोटेक्ट गर्न चाहिँ यो युज गरिने प्रिकसन्सहरू हो है। के छ त यसमा, ह्यान्ड हाइजिन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, निडलिस्टिक एन्ड सेफ इन्जुरी प्रिभेन्सन, रेस्पिरेटरी हाइजिन, पिपिई, वेस्ट डिस्पोजल होइन, सेफ इन्जेक्सन प्र्याक्टिसेस 7वटा छ है। स्ट्यान्डर्ड प्रिकसन्स, मिनिमम लेभल अफ प्र्याक्टिसेस है, मिनिमम इन्फेक्सन प्रिभेन्सन भनेको स्ट्यान्डर्ड प्रिकसन्स युज गरेर इन्फेक्सन प्रिभेन्ट गर्ने हो। सो स्ट्यान्डर्ड प्रिकसन्स भनेको के हो, स्ट्यान्डर्ड प्रिकसन्स minimum level of precautions used to protect patient from bloodborne and other infections, right? BORN, Q, whatever. यो CDC को डेफिनेसन नै लेख्नु है, स्ट्यान्डर्ड डेफिनेसन नै छ स्ट्यान्डर्ड प्रिकसनको। सो राइट इट डाउन है, स्ट्यान्डर्ड नै लेख्नु एक्जाममा पनि। अब के छ त यसमा, ह्यान्ड हाइजिन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, निडलिस्टिक एन्ड सेफ इन्जुरी प्र्याक्टिसेस, respiratory hygiene, waste disposal, safe injection practices, हजुरलाई के छुट्यो? ओके, अझै एउटा ह्यान्ड हाइजिन, पिपी, निडलिस्टिक एन्ड सेफ इन्जुरी प्र्याक्टिसेस, स्पाइरी हाइजिन, वेस्ट डिस्पोजल, के छुट्याए? ओके, लेट इट, एउटा के चाहिँ छुट्यो है, हामी उता कभर गर्दा कभर हुन्छ, नो वरिज। अघि चाहिँ मैले भन्ने बेला भन्यो, अहिले के छुट्याए त?
लेट Yeah, cleaning and disinfection. Sorry. Cleaning and disinfection today. Okay. हाम्रो 7 वटा छ यहाँ हैन युनिभर्सल प्रिकसनमा हामीले 7 वटा कुरा पढ्छौँ ह्यान्ड हाइजिन पीपीई निडलिस्टिक एन्ड सेफ इंजेक्शन practices सेफ इंजरी होइन नि सेफ इंजेक्शन practices हैन रेस्पिरेटरी हाइजिन वेस्ट डिस्पोजल सेफ इंजेक्शन practices र क्लिनिङ एन्ड डिसइन्फेक्सन है यति चाहिँ हाम्रो 7 वटा छ यो हाम्रो गाइडलाइन हामी यसमै बेस भएर चाहिँ पेसेन्ट केयर गर्छौँ युनिभर्सल प्रिकसनहरू यति नै हो हैन यसमै बेस भएर चाहिँ हामी पेसेन्टलाई चाहिँ फर्दर हैन कुनै पनि सेकेन्डरी इन्फेक्सनहरूबाट चाहिँ उसलाई प्रोटेक्ट गर्छौँ है अब यो कुराहरू छ यो कुराहरू भित्र कति लेख्ने भन्ने कुरा चाहिँ हैन WHO को गाइडलाइनमा बेस भएर ह्यान्ड हाइजिनको स्टेप्सहरू लेख्न पर्छ है WHO ले कति बेला हात धुने भनेर रिकमेन्ड गरेको छ त्यो लेख्न पर्छ त्यहीबाट पहिला पास्ट क्वेसनमा एमसीक्यू पनि सोध्दा छ है अनि निडलिस्टिक एन्ड सेफ इंजेक्शन practicesमा रिक्यापिङ गर्ने नगर्ने कुराहरू लेख्न पर्यो त्यो इन्क्लुड हुन पर्यो हैन अनि पीपीई चाहिँ कस्तो ब्लड बर्न हैन चाइल्ड बर्थ एन्ड डेलिभरी ड्युरिङ लेबर चाहिँ स्प्ल्यास अफ ब्लडहरू पर्छ नि त त्यति बेला युज गर्नुपर्छ पर्दैन यो कुराहरू छ हैन क्लिनिङ एन्ड डिसइन्फेक्सन डाइल्युसन कसरी गर्ने ब्लिच कसरी युज गर्ने एभ्रिथिङ यहाँ आउँछ है यो कुराहरू एकचोटि 1 by 1 हेरौँ आज हाम्रो यति नै हुन्छ है अब यतिलाई हामी भित्र गएर पढ्ने हो यसबाट एमसीक्यूजहरु चाहिँ धेरै आछ सो म लाइन बाइ लाइन जान चाहे है नत्र यसरी मुखले यति भन्देर मात्र पुग्थ्यो तर आई डोन्ट वान्ट टु डु दैट एमसीक्यूहरु आएको ठाउँबाट लाइन लाइन नै पढ्दा राम्रो प्रोबेबल के हुन्छ पनि थाहा हुन्छ infection prevention are a set of infection control practices that are meant to reduce the risk of transmission of blood-borne and other pathogens from both recognized and unrecognized sources. यहाँ यो unrecognized source भनेको के हो recognized source हामीलाई योबाट आउँछ इन्फेक्सन भन्ने थाहा छ हैन recognized source भनेको हामीले युज गरिने हामीले युज गरिने एभ्रिथिङ युटेन्सिल्स भयो हैन हस्पिटलमा युज हुने इक्विपमेन्ट्सहरु भयो हैन उसको पर्सनल कुराहरु भयो पर्सनल बिलोङ्गिङ्स है रिकग्नाइज सोर्स हो यहाँबाट आउँछ भन्ने थाहा छ अनरिकग्नाइज सोर्स भनेको अनरिकग्नाइज सोर्स पेशेन्ट कन्ट्याक्ट भयो डाक्टर चाहिँ यसरी पेशेन्ट एउटादेखि अर्को जाँदा हैन अनरिकग्नाइज सोर्स हो नि त म त छैन मलाई केही रोग लाग्छ छैन जस्तो लाग्छ तर कुनै पनि हुन सक्छ ममा पनि है के भन्छ त्यो इन्क्युबेसन पिरियडमा बसेको हुन सक्छ नन इन्फेक्सियस पिरियडमा बसेको हुन सक्छ अर्कोमा गएर त्यो इन्फेक्सियस भएर निस्किन सक्छ है दे आर द अनरिकग्नाइज सोर्सेस के है थाहा छैन तर त्यहाँ छ होला त्यहाँ हुन सक्छ चान्सेस आर देयर है दे आर नट सोर्स बट हैन दे मे बी अ सोर्स इन सम टाइम है इन सम फ्युचर यस्तो कुराहरु चाहिँ अनरिकग्नाइज सोर्स अब यसमा चाहिँ फोमाइट्सहरु पनि त भयो डोर नब हैन यो अनरिकग्नाइज सोर्स हो अब यहाँ ब्याक्टेरियाहरु बसेको हुन्छ कोभिडकै बेलामा डोर नब पनि सफा गरिन्थ्यो है मिनिमम लेभल अफ उयो हो हैन इन्फेक्सन कन्ट्रोल प्र्याक्टिसेस मिनिमम लेभल अफ प्र्याक्टिसेस हो रिस्क ट्रान्समिसन बेस्ड कुराहरु रोक्नको लागि गरिने मिनिमम लेभल अफ प्रिभेन्सन हो from both recognized and unrecognized sources. Right? Basic level of infection control precautions which are to be used as a minimum in the care of all patients. Care of all patients. Severe है ना वो तो compromise हो immune compromise हो CA patient हो chemotherapy लाइरहेछ
होइन ल्युकेमिया छ उसलाई होइन उसको इम्युन डेफिसियन्सी छ उसलाई यस्तोलाई चाहिँ स्पेसल गर्ने भन्ने त्यस्तो होइन दे आर युज एज अ मिनिमम इन द केयर अफ अल पेसेन्ट्स यो कुरा ध्यान दिने कसलाई युज गरिन्छ यो सोधा छ ब्लड गर्ने नगर यो डेफिनेसन सबै लाएर यस्तै सेम राखेर यो डेफिनेसन सोधा छ है त्यो भनेको के हो भनेर यो स्ट्यान्डर्ड प्रिकसन सक्सन दिएर सोधा छ यहाँबाट यो सोधा छ है यति छ यहाँबाट चाहिँ ओके अब हामी अर्को हेरौँ वन बाई वन जाम अब हामी सुरुको छ ह्यान्ड हाइजिन refers to both washing with plain or antibacterial soap and water and the use of alcohol gel to decontaminate hands है यो चाहिँ अब हामीले both washing with plain है either plain waterले धुने or antibacterial soap and water है soap and water use गर्ने or alcohol gel use गर्ने okay alcohol gel 2 pumps है कति युज गर्ने त 2 pumps युज गर्ने हैन हाम्रो sanitizer that is alcohol gel है ओके 10 seconds को लागि हैन सोप एन्ड वाटर सर्जिकल ह्यान्ड वाशिङ 3 minutes एन्ड हैन प्लेन ह्यान्ड वाशिङ 2 minutes ओके अल्कोहल जेल 10 seconds 2 minutes एन्ड 5 minutes है सरी मैले 3 minutes भने के भने अल्कोहल जेलले 10 seconds है रब गरिन्छ 2 pump लिने हैन रिक्वायर्ड क्वान्टिटी इज 2 pumps हैन 10 second रब एन्ड प्लेन वाटर एन्ड सोप ह्यान्ड वाशिङ 2 minutes 2 to 3 minutes सर्जिकल ह्यान्ड वाशिङ हैन हामी रिस्टममै गरिने जुन चाहिँ सर्जिकल ह्यान्ड वाशिङ छ त्यो चाहिँ 5 minutes है इन्क्लुडिङ रिमुभल अफ ज्वेलरीसँग रिमुभ गर्नेदेखि लिएर त्यो टाइम चाहिँ 5 minutes राखेको है 5 minutes मा हामी ज्वेलरी रिमुभ पनि गर्छौँ सबै नकल्स ब्याक फ्रन्ट सबै वास गरेर चाहिँ सक्छौँ है ह्यान्ड हाइजिनमा when hand are not visibly soiled भनेको कुनै पनि कुरा लागेको छैन कुनै पनि देखिने कुरा लागेको छैन हैन अब फिल पनि हुन्छ नि त सलाइभा नदेखिएला तर फिल हुन्छ चिसो लाग्छ हैन that is visibly soiled है alcohol gel is the preferred method of hand hygiene when providing health care to the client है त्यति बेला चाहिँ alcohol gel is the preferred method है हात visibly soiled छैन भने के युज गर्ने alcohol gel okay simply अब यसको एलिमेन्ट्स छ यो इन्फेक्सन प्रिभेन्सन भनेर आयो भने एलिमेन्टसम्म पुग्ने होइन है प्लिज डोन्ट त्यो इन्फेक्सन प्रिभेन्सन स्ट्यान्डर्ड प्रिकसन्स भनेर एक्जाममा आयो भने ह्यान्ड हाइजिन लेख्ने अरू एक्सप्लेन गर्ने एलिमेन्ट्स त्यहाँ लेख्ने होइन है यो जस्ट एमसिक्यू पास्टमा आएको छुट्छ भनेर मात्र मैले राखेको हो त्यहाँ चाहिँ एलिमेन्ट्स अफ ह्यान्ड वासिङ भनेर यस्तो सोप फ्रिक्सन लेख्यो भने फेरि त्यो स्ट्यान्डर्ड मेन्टेन हुँदैन राम्रो देखिँदैन त्यो है अब एलिमेन्ट्समा कस्तो माथि नदेखिरहेको ओके एलिमेन्ट्स है एलिमेन्ट्समा के छ त 4 एलिमेन्ट्स सोप हैन सोप ह्यान्ड वाशिङ गर्नको लागि चाहिने सोप फ्रिक्सन वाटर र टाइमको कुरा डिफ्रेन्ट फर अल है अल्कोहलको फरक छ मेडिकलको फरक छ सर्जिकलको फरक छ हैन यो 2 pumps यो एमसिक्यूमा सोधेछ कति युज गर्ने स्ट्यान्डर्ड कति हो मेडिकल ह्यान्ड वाशिङ कति टाइमको हुन्छ सर्जिकल ह्यान्ड वाशिङ कति टाइमको हुन्छ यो तीनटै सोधेछ सर्जिकल ह्यान्ड वाशिङमा के इन्क्लुड हुन्छ के इन्क्लुड है यो कुरा सोधेछ तीनटै कुरा सोधेछ यहाँबाट ओके अब वाटरको कुरा भइहाल्यो पानी बिना धुने मिल्दैन त्यो सबैलाई थाहा छ फ्रिक्सन है फ्रिक्सन पनि छ इम्पोर्टेन्ट कुरा हो यो पनि हिट प्रोडक्सन किल्स प्याथोजेन्स यसरी गर्दा हैन मिनिमल हिट प्रोडक्सन हुन्छ स्टिल दैट किल्स प्याथोजेन्स है इट इज द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट है मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ ह्यान्ड वाशिङ यो पनि कतिचोटि सोधेछ म्याक्सिमम टाइम्स नम्बर अफ द टाइम्स सोधेछ वाट इज द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट अफ ह्यान्ड वाशिङ भनेर के है फ्रिक्सन इज द मोस्ट इम्पोर्टेन्ट एलिमेन्ट है वाइ बिकज हिट प्रोडक्सन हुन्छ त्यहाँ फ्रिक्सन यसरी रब गर्दा हिट प्रोडक्सन हुन्छ विच किल्स प्याथोजेन्स के सो इट इज भेरी इम्पोर्टेन्ट सोप है इमल्सिफिकेसन इमल्सिफाई गर्छ डिक्रिज सर्फेस टेन्सन है
त्यसले चाहिँ इमल्सिफाई गरेर सर्फेस टेन्सनहरूलाई चाहिँ डिक्रिज गर्ने काम गर्छ किन सोपले। ओके, यति छ एलिमेन्ट्स, 4वटा एलिमेन्ट भयो। अब स्टेप्स अफ ह्यान्ड वासिङ है, स्टेप्स अफ ह्यान्ड वासिङ दिस इज अकर्डिङ टु WHO 6वटा हो कि 7वटा भनेर सबैजना कन्फ्युज हुन्छ। वी अलवेज फलो WHO को प्रोटोकल होइन, WHO ले 7वटा भनेको छ नि, इट इज 7 है, 7 स्टेप्स अफ ह्यान्ड वासिङ। ह्यान्ड वासिङ भेरी इम्पोर्टेन्ट, कतिचोटि सोधेछ है यो 7 स्टेप्स अफ ह्यान्ड वासिङ भनेर धेरैचोटि सोधेछ है। कतिवटा स्टेप्स छ ह्यान्ड वासिङको भनेर 7वटा स्टेप्स WHO को अनुसार पाम टु पाम होइन, पाम टु पाम। ओके, पाम टु पाम, पाम टु डोर्सल अर ब्याक, डोर्सल अर ब्याक एन्ड इन्टरलेसिङ, इन्टरलेस गर्ने एन्ड देन नक्कल्स, अनि रोटेसन अफ थम्ब, टिप अफ फिङ्गर है र रिस्टसम्म ह्यान्ड वास गर्ने है। यसरी 7वटा स्टेप्सहरू छ ह्यान्ड वासिङको। यो र अब यो फिगर हेरेर अलिक क्लियर होला। पाम टु पाम होइन, यो रब पाम्स टुगेदर, पहिला पाम्सलाई चाहिँ रब गर्ने र त्यसपछि रब द ब्याक अफ द ह्यान्ड डोर्सल सर्फेसमा होइन रब गर्ने र त्यसपछि इन्टरलेस फिङ्गर्स एन्ड रब ह्यान्ड्स टुगेदर, फिङ्गरलाई चाहिँ इन्टरलेस गर्ने र रब ह्यान्ड्स टुगेदर र इन्टरलक फिङ्गर्स एन्ड रब ब्याक अफ फिङ्गर एन्ड नक्कल्सहरूमा सफा गर्ने। यसरी यो मुठी पारेकोमा सफा गर्ने होइन, नक्कल्सहरूमा सफा गर्ने, एभ्रिथिङ सफा हुनु पर्यो होइन। अब थम्ब रोटेट गरेर गर्ने है, बिट्विन इन्डेक्स फिङ्गर थम्ब फिङ्गर सबै, अनि त्यसपछि फिङ्गर टिप्सलाई रब गर्ने। ओके, एन्ड देन रिन्ससम्म गरेर रिन्स थरली गर्ने है, रिन्स एन्ड ड्राई थरली। ओके, 7 स्टेप्स, 5 मुभमेन्ट्स फर ह्यान्ड हाइजिन होइन, 5वटा मुभमेन्ट ह्यान्ड हाइजिनको। 5वटा मुभमेन्ट के हो त? यो 5वटा मुभमेन्ट भनेको हामीले कति बेला ह्यान्ड हाइजिन गर्ने भन्ने कुराहरू हो। फर्स्ट, बिफोर टचिङ अ पेसेन्ट, बिफोर टचिङ अ पेसेन्ट, यो क्वेसन 5 मुभमेन्ट्स अफ ह्यान्ड हाइजिन यो सोधेको छ एमसीक्यूमा पनि होइन, मिलाएर 5वटा छ, एउटालाई एलिमिनेट गरेर सोध्छ, एक्सेप्ट भनेर आएर सोध्छ, जसरी पनि सोध्नु मिल्ने खालको छ यो है। धेरै मोस्ट अफ द टाइम चाहिँ सोधेछ 5 मुभमेन्ट अफ ह्यान्ड हाइजिन होइन, ह्यान्ड हाइजिन कति बेला गर्नुपर्छ भनेर चाहिँ सोधेछ है। ओके, WHO ले 5वटा दिएछ। रिमेम्बर, बिफोर टचिङ अ पेसेन्ट, पेसेन्टलाई टच गर्नुभन्दा अगाडि है। अर्को, बिफोर क्लिन अर असेप्टिक प्रोसिजर, क्लिन प्रोसिजर असेप्टिक प्रोसिजर होइन गर्नभन्दा अगाडि, ड्रेसिङ गर्नभन्दा अगाडि होइन, द्याट इज अ क्लिन प्रोसिजर, असेप्टिक प्रोसिजर हो त्यो। बिफोर टच, आफ्टर टचिङ अ पेसेन्ट, पेसेन्टलाई टच गरिसकेपछि पनि, सरी सिरियल वाइजै जाउँ हामी, 3rd यहाँ छ। आफ्टर बडी फ्लुइड एक्सपोजर रिस्क होइन, बडी फ्लुइड एक्सपोजर रिस्क होइन, यो बडी फ्लुइड को एक्सपोज हुने रिस्कहरू जहाँ हुन्छ होइन, त्यस्तोमा अब चाइल्ड बर्थमा पनि हुने भयो त्यो कुरा होइन, स्प्ल्यास अफ फ्लुइड्सहरू आउँछ होइन, डाइरेक्ट कन्ट्याक्ट पनि हुन्छ फ्लुइडसँग, बडी फ्लुइडसँग। ओके, र आफ्टर टचिङ पेसेन्ट, पेसेन्टलाई टच गरिसकेपछि आफ्टर टचिङ पेसेन्ट सराउन्डिङ्स, आफ्टर टचिङ पेसेन्टको सराउन्डिङ पनि उसको होइन बेडिङ्सहरू लिनेन्सहरू टच भइसकेपछि पनि होइन ह्यान्ड हाइजिन चाहिँ मेन्टेन गर्नु पऱ्यो। किन? त्यही हात लिएर हामी अर्को पेसेन्टलाई छुन्छौँ होइन, यताको उता सर्छ, ट्रान्समिसन हुन्छ। सो यस्तो कुरा चाहिँ ध्यान दिनु पऱ्यो है। ओके, बिफोर टचिङ अ पेसेन्ट वेन र वाइ पनि दिएको छ यहाँ। क्लिन योर ह्यान्ड्स बिफोर टचिङ अ पेसेन्ट वेन एप्रोचिङ हिम अर हर। छुन जान, पेसेन्टलाई टच गर्न छुन जानुभन्दा अगाडि हामीले हात धुन पर्यो है, टु प्रोटेक्ट पेसेन्ट फ्रम हार्मफुल जर्म्स क्यारिड अन योर ह्यान्ड्स है। किन? वाइ? हाम्रो ह्यान्ड्समा पनि हार्मफुल जर्म्स छ, त्योबाट चाहिँ उसलाई प्रोटेक्ट गराउनको लागि है। बिफोर क्लिन अर असेप्टिक प्रोसिजर, क्लिन अर असेप्टिक प्रोसिजर भन्दा अगाडि क्लिन इमिडिएटली हामीले चाहिँ ह्यान्ड वास गरेको हुनु पर्यो। पेसेन्ट एगेन्स्ट हार्मफुल पेसेन्ट अन फ्रम इन्टरिङ हिज, पेसेन्टको आफ्नैमा पनि छ, आफ्नैमा पनि छ, हाम्रो ह्यान्डमा पनि छ, त्यो इन्टर गर्नबाट रोक्नको लागि है। आफ्टर बडी फ्लुइड एक्सपोजर है, बडी फ्लुइडसँग एक्सपोजर भइसकेपछि पनि गर्ने है। प्रोटेक्ट योर सेल्फ, बडी फ्लुइड एक्सपोजर चाहिँ आफ्नोलाई है, आफ्नोलाई टु प्रोटेक्ट योर सेल्फ एन्ड हेल्थ केयर इन्भाइरोमेन्ट फ्रम हार्मफुल पेसेन्ट जर्म्स है। पेसेन्टको बडी फ्लुइड है द्याट इज द इन्फेक्टेड, एभ्रिथिङ रिलिज फ्रम पेसेन्ट इज इन्फेक्टेड भनेर मानिन्छ है। जे कुरा पनि पेसेन्टको हो त्यसलाई त्यो इन्फेक्टेडै मानेर हामीले हाइजिनहरू मेन्टेन गर्ने हो। ओके,
सो द्याट है हामी डिस्क्रिमिनेट गर्नु खोजा होइन एभ्रिथिङ इन्फेक्टेड भनेर त्यति एभ्रिथिङ इन्फेक्टेड मान्यो भने त हामी त्यहाँ प्रिकसन्सहरू एप्लाई गर्छौँ जसले गर्दा चाहिँ अरूलाई सर्दैन है द्याट इज द रिजन बडी फ्लुइडबाट आफूलाई बचाउनको लागि टचिङ अ पेसेन्ट होइन टु प्रोटेक्ट योरसेल्फ फ्रम हार्मफुल सेम नै छ यसमा है अब आफूलाई पनि जोगाउन अर्कालाई पनि जोगाउन अर्को पेसेन्टलाई गएर टच गरिन्छ उसलाई पनि प्रोटेक्ट गर्न है पेसेन्ट सराउन्डिङ होइन सराउन्डिङमा पनि छ फर्निचरहरू त टन्नै छ होइन अब फर्निचरहरूमा धेरै अर्गानिजमहरू लङ टर्मसम्म बाँच्न सक्दैन 6 आवर बाँच्ला होइन एनएरोबिक इन्भाइरोमेन्टमा है एरोबिकमा बाँच्ने धेरै हुन्छ अब त्यो उता माइक्रोबायोलोजीतिर पढिन्छ न त्यता त्यति नजाउँ ओके एरोबिक एनएरोबिक त्यति कभर हुन्छ स्टिल होइन माइक्रो अर्गानिजम्सहरू छ त्यहाँ त्योबाट चाहिँ हामीले प्रोटेक्ट हुनु पर्यो है त्यो बाहेक कति बेला ह्यान्ड हाइजिन एप्लाई गर्ने कति बेला ह्यान्ड हाइजिन पर्फर्म गर्ने बिफोर एन्ड आफ्टर कन्ट्याक्ट विथ द क्लाइन्ट अलरेडी भइसक्यो इमिडिएटली आफ्टर टचिङ ब्लड बडी फ्लुइड नन इन्ट्याक्ट स्किन है नन इन्ट्याक्ट स्किन भनेको कस्तो हो स्किनमा कुनै पनि ब्रेकडाउन छ है नन इन्ट्याक्ट स्किन म्युकस मेम्ब्रेन्स अर कन्टामिनेटेड आइटम्स ये नन इन्ट्याक्ट स्किन सोध्या छ है एमसिक्यूमा सोध्या छ विच इज अ प्रोबेबल सोर्स अफ इन्फेक्सन होइन विच इज अ प्रोबेबल पोर्टल अफ एन्ट्री भनेर सोध्या छ कि नन इन्ट्याक्ट स्किन अप्सनमा राखेर नन इन्ट्याक्ट स्किन म्युकस मेम्ब्रेन्स है अर कन्टामिनेटेड म्युकस मेम्ब्रेनमा यस्तो त्यो चाहिँ सफ्ट एरियाहरू हुन्छ मोर नर्भ इन्डिङ यस्तो हुन्छ कि सो त्यहाँ चाहिँ इन्भेड गर्न चाहिँ सजिलो हुन्छ माइक्रो अर्गानिजम अर कन्टामिनेटेड आइटम इभन वेन ग्लोभ्स आर वर्न ड्युरिङ कन्ट्याक्ट ग्लोभ्स कन्ट्याक्टको बेला ग्लोभ्स लगाएको छ कन्टामिनेटेड आइटम छोयो भने तापनि हामीले ह्यान्ड वासिङ चाहिँ गर्छौँ आफ्टर रिमुभिङ ग्लोभ्स है कन्टामिनेटेड बडी साइड्स टु क्लिन बडी साइड्स ड्युरिङ क्लाइन्ट केयर होइन अब ड्रेसिङ चेक गऱ्यौँ ड्रेसिङ होइन त्यो चाहिँ कन्टामिनेटेड साइड हो होइन ड्रेसिङ सफा गऱ्यौँ होइन स्ट्यान्डर्ड प्रिकसन लगाएर गऱ्यौँ त्यसपछि क्लिन बडी साइड होइन सेम ग्लोभ्स युज गर्दैनौँ हामी ग्लोभ्सलाई रिमुभ गरेर आफ्टर ह्यान्ड वासिङ बल्ल टच गर्छौँ है ओके आफ्टर टचिङ अब्जेक्ट्स एन्ड मेडिकल इक्विपमेन्ट इन द इमिडिएट क्लाइन्ट केयर भिसिनिटी है इमिडिएट क्लाइन्ट केयर जतिसुकै हतार भयो भने हामी अब्जेक्टहरू अर मेडिकल इक्विपमेन्टहरू टच गरिरहेछ भने चाहिँ ह्यान्ड वासिङ गर्नु पर्यो त्यो बाहेक बिफोर इटिङ है फर एभ्री वान बिफोर इटिङ फर हेल्थ केयर प्रोफेसनल फर पेसेन्ट एभ्री वान इटिङ आफ्टर युजिङ द रेस्टरुम युज गरिसकेपछि एन्ड आफ्टर कफिङ अर स्निजिङ इन्टु टिस्यु एज अ पार्ट अफ रेस्पिरेटरी हाइजिन इभन हामीले कफिङ टिस्युमा गरिरहेछौँ भने पनि एज अ पार्ट अफ रेस्पिरेटरी हाइजिन हामीले ह्यान्ड धुन्छौँ है एज पार्ट अफ रेस्पिरेटरी हाइजिन हामीले टिस्युमा कफ गरियो तापनि हामीले ह्यान्ड वासिङ चाहिँ गर्छौँ है ओके यहाँबाट एमसिक्यू आएको चाहिँ त्यो छ नन इन्ट्याक्ट स्किनको है अब पिपीको कुरा पिपी अब कोभिडको बेलामा जति पनि थाहा भयो धेरै नै कुरा थाहा भइसक्यो होला सबैजनालाई पिपीएको बारेमा इन्क्लुड आइटम्स सच एज ग्लोभ्स गाउन मास्क रेस्पिरेटर यो कुरा धेरैचोटि सोधाएको छ कि पिपी इन्क्लुड्स के भनेर पिपीमा के छ भनेर अहिले अप्सनमा कस्तो राखिदिन्छ ग्लोभ्स अनि ग्लोभ्स र गाउन्स अनि फेरि थर्डमा राखिदिन्छ ग्लोभ्स गाउन मास्क फोर्थमा राखिदिन्छ ग्लोभ्स गाउन मास्क आई ग्लासेस यसरी राखिदिन्छ यस्तो क्वेसन भेरी इजी टु डु है यस्तो जहिले पनि एउटै अप्सन भएको क्वेसन सबैभन्दा लङ्गेस्ट जुन छ म्याक्सिमम नम्बर अफ द टाइम्स त्यही हुन्छ एन्सर है दिस इज जस्ट यो आउँदै आएन भने यस्तो टेक्निक अप्नाउने हो नत्र यहीलाई फलो गर्ने भन्ने होइन मैले अहिलेसम्म भेटेको जहिले पनि यस्तै के माथिबाट तलसम्म शब्दहरू रिपिट भएको जुन चाहिँ लामो छ द्याट इज द एन्सर के है तर यो कुरा त अब त्यस्तो गेस गर्नै पर्दैन किनभने हामीलाई पहिले थाहा छ पिपीमा के पर्छ भनेर म्याक्सिमम नम्बर अफ द टाइम्स यस्तरी सोधिदिन्छ क्या अब थाहा छ हामीलाई ग्लोभ्स हो गाउन्स हो मास्क हो रेस्पिरेटर्स हो होइन आइवेयर हो होइन युज टु क्रिएट ब्यारियर त्यसले चाहिँ ट्याक्कै एउटा ब्यारियर बनाइदियो कि पेसेन्ट र हेल्थ केयर प्रोफेसनलको बिच एउटा ब्यारियर क्रिएट गर्यो पिपीले है ब्यारियर द्याट प्रोटेक्ट स्किन होइन
इभन स्किन कतै ब्रेकडाउन भएको हुनसक्छ, ब्रेकडाउन नभए पनि स्प्ल्यासहरू पर्छ होइन, ओके मुखमै पर्ला, नाकमा पर्ला होइन, द्याट इन्टर्स है। अनि क्लोदिङमा पनि, क्लोदिङ आएर कन्टामिनेटेड होइन, अब सोर्स हुन्छ क्लोदिङ पनि होइन, त्यसलाई पनि प्रोटेक्ट गर्छ म्युकस मेम्ब्रेन्स होइन, एन्ड रेस्पिरेटरी ट्र्याक फ्रम इन्फेक्सियस एजेन्ट, म्युकस मेम्ब्रेनलाई पनि प्रोटेक्ट गर्छ होइन। दिस इज द पोर्टल अफ इन्ट्री होइन। म्याक्सिमम् नम्बर अफ के छ अब यो सफ्ट एरिया हो, त्यहाँबाट इन्ट्री हुने चान्स धेरै छ। रेस्पिरेटरी ट्र्याक, रेस्पिरेटरी ट्र्याकबाट एयरबर्न, ड्रपलेट बर्न होइन, यो कुराहरू छिर्छ है फ्रम इन्फेक्सियस एजेन्ट्स है। वेयरिङ ग्लोभ्स व्हेन टचिङ ब्लड, बडी फ्लुइड, नन इन्ट्याक्ट स्किन, म्युकस मेम्ब्रेन एन्ड कन्टामिनेटेड आइटम्स। यो वेयर ग्लोभ्स, ओरल केयरमा ग्लोभ्स युज गरिन्छ कि गरिँदैन भन्ने कुरा, ओरल केयर गर्दा हामीले ग्लोभ्स युज गरिन्छ कि गरिँदैन भन्ने कुरा म्याक्सिमम नम्बर अफ द टाइम सोधेछ। यही सेन्टेन्सले क्लियर पार्थ्यो। बडी फ्लुइड छ होइन, सलाइभा इज अ बडी फ्लुइड होइन, वी मे गेट कन्ट्याक्ट विथ सलाइभा होइन। सो ओरल केयर गर्ने बेलामा हामीले जहिले पनि ग्लोभ्स चाहिँ लगाएको हुन्छौँ है। यो क्वेसन म्याक्सिमम नम्बर अफ द टाइम सोधाएको छ। सो बी केयरफुल, एउटै पिपीबाट दुईवटा एमसिक्यू पढ्न पाइरहेछ यस्तो कुराहरू टिप्ने। बडी फ्लुइड, नन इन्ट्याक्ट स्किन, म्युकस मेम्ब्रेन एन्ड कन्टामिनेटेड आइटम। ग्लोभ्स मस्ट अलवेज बी वर्न ड्युरिङ एक्टिभिटिज इन्भल्भिङ भास्कुलर एक्सेस है, भास्कुलर एक्सेस सच एज फ्लेबोटोमिज है, फ्लेबोटोमिजहरू यस्तो कुराहरू गर्दैछौँ भने त्यति बेला पनि ग्लोभ्सहरू चाहिँ युज गर्न पर्यो है। यहाँ रहेछ सच एज फ्लेबोटोमिज, वेयर सर्जिकल मास्क एन्ड गगल्स or face shield if there is a reasonable chance that a splash or spray of blood or body fluid may occur to eyes, mouth and nose है। नाकमा पनि छिर्न सक्छ, माउथमा पनि छिर्न सक्छ है। त्यति बेला चाहिँ सर्जिकल मास्क र गगल्स लाउने होइन, फेस सिल्ड पनि लाउने, फेस सिल्ड होइन। गगल्स लगायो भने यति हुन्छ, नाकलाई त हुँदैन, फेस सिल्ड लाउने होइन। ओके, एचआइभी पोजिटिभ मदर छ, उसको चाहिँ बच्चा चाहिँ अब लेबरमा छ, सी इज इन लेबर भने स्पेसल प्रिकसन्स मस्ट बी एप्लाइड है। पोजिटिभ केस हो होइन, स्प्ल्यासले पनि द्याट इज द ब्लड होइन, स्प्ल्यासले पनि हेल्थ केयर प्रोफेसनल्सहरू चाहिँ एचआइभी इन्फेक्टेड हुनसक्छ। हेपाटाइटिसको कुरा, हेपाटाइटिस सर्न सक्छ है। मदर इज इन्फेक्टेड, डेलिभरी गर्दाखेरि ओहो मेरो त नन इन्ट्याक्ट स्किन छैन भन्यो, पिपी ग्लोभ्स काउन्ट्स मात्र लगायो, आँखामा पर्दिन्छ, आँखाबाट पनि सर्छ है। ओके, गाउन इफ क्लोदिङ इज लाइकली टु बी एक्सपोज टु ब्लड, गाउन लगाउने है, ब्लडसँग एक्सपोज हुने हो हामी, गाउन लगाउने त्यति बेला। इमिडिएटली आफ्टर युज एन्ड वास ह्यान्ड्स, इट इज इम्पोर्टेन्ट टु रिमुभ पिपी इन प्रपर अर्डर है। पिपी प्रपर अर्डरमा खोल्ने भनेर भनेको छ। यो म्याक्सिमम नम्बर अफ द टाइम सोधाएको छ एक्जाममा। लास्टमा के खोलिन्छ, सुरुमा के खोलिन्छ, ग्लोभ्स खोलिन्छ, लास्टमा मास्क खोलिन्छ होइन, बिचमा गाउन खोलिन्छ है। यसरी अप्सन दिएको हुन्छ, जहिले पनि सुरुमा ग्लोभ्स मिलाउन खोज्ने, लास्टमा मास्क मिलाउन खोज्ने, ट्याक्क मिल्छ एन्सर है। अहिले यहाँ मलाई सबै अप्सन दिएर राखिदिन्छ, तपाईँहरूले एकचोटि ग्लोभ्स, गाउन, मास्क है, दिस इज सिरियल वाइज। तर प्रपर अर्डरको लागि कोभिडको बेलाको कुनै एउटा भिडियो हेर्नुहोस्, ट्याक्क मेमोरीमा बसिहाल्छ, सजिलो हुन्छ। जेसुकै अप्सनमा दियोस् अड्किँदैन है। सेचुरेटेड विथ ब्लड छ पिपी भने फ्लुइडमै ब्लडले पुरै चुल्लुममा भिजेको छ भने होइन, हाम्रो ट्रास क्यान, ट्रास ब्यागहरूबाट पनि कहिले काहीँ लिकेज हुनसक्छ है। सो त्यसलाई चाहिँ पहिला नन लिक ब्यागमा हालेर बल्ल त्यसमा हाल्ने भन्छ है। नन सेचुरेटेड, नट सेचुरेटेड छैन भने चाहिँ डाइरेक्टली ट्रासमा पनि हाल्न सक्यो। Needle stick and sharp injection injury prevention. Okay, needle stick and sharp injury prevention. Third point, safe handling of needles and other sharp devices are components of standard precautions that are implemented to prevent blood-borne pathogen but protect गर्नको लागि युज गरिने हो needle stick and sharp injury prevention.
है। सेफ्टी डिभाइस एन्ड निडल्स एन्ड अदर शार्प्स सुड बी एक्टिभेटेड इमिडिएटली आफ्टर युज। कुनै पनि सेफ्टी डिभाइसहरू छ भने त्यसलाई एक्टिभेट गर्ने होइन। सिरिन्जहरू, हाम्रो भ्याक्सिन बाहिरबाट आउँछ म्याक्सिमम भ्याक्सिनहरू 1 युज हुन्छ कि, यस्तो प्याट्ट लगायो त्यसलाई फेरि ड्रप पुस केही पनि गर्न मिल्दैन। द्याट इज अल्सो सेफ्टी डिभाइस है। अनि डोज कन्ट्रोल पनि भयो, सेफ्टी पनि भयो है। युज निडल सुड बी डिस्कार्डेड इमिडिएटली आफ्टर युज एन्ड नट रिक्याप्ड। यो कुरा सोधाएको छ एमसिक्यूमा। युज निडल्स नट रिक्याप्ड है। रिक्याप गर्न हुँदैन भनेर क्वेसनमा यसरी सोधाएको छ है। रिक्याप चाहिँ गर्ने होइन हामीले। ओके, मोस्ट इन्जरिज, मोस्ट निडलिस्टिक इन्जरिजहरू कसरी हुन्छ? कस्तो नराम्रो हेन्डराइटिङ हो, यहाँ लेखौँ। मोस्ट निडलिस्टिक इन्जरिज कति बेला हुन्छ भन्ने कुरा सोधाएको छ कि। वेन आर द मोस्ट निडलिस्टिक इन्जरिज है। यसको एन्सर ड्युरिङ रिक्यापिङ। जसले रिक्याप गर्नु खोज्छ उसलाई घोज्छ है। मिल्दैन के रिक्याप गर्नु खोज्छ जान्ने भएर घोज्छ, रिक्याप गर्ने होइन है। यो पनि सोधाएको छ म्याक्सिमम नम्बर अफ द टाइम्स है। रिक्याप गर्ने होइन, रिक्याप गर्ने बेलामा घोज्छ मान्छेलाई है। ओके, any use needle, lancets or other contaminated sharps should be placed in a leak proof। फाल्यो निडल, लिक भयो, त्यहीबाट क्यारी गर्नेलाई पनि गाह्रो भयो, डिस्पोज गर्नेलाई पनि गाह्रो भयो है। नट ओन्ली आफू मात्रै जोगिने है, नन हेल्थ वर्कर है, उनीहरू सफा गर्ने मान्छे पनि जोगिन पर्यो है। आफू हस्पिटलमा मैले मलाई र पेसेन्टलाई जोगाएँ भन्नु मात्र इज नट युनिभर्सल प्रिकसन। पञ्चर रेसिस्टेन्ट हुनु पर्यो अर आइदर रेड। ब्लड प्रोडक्टको जहिले नि रेड हुन्छ है। यो कुरा प्र्याक्टिकलमा सोध्ला इन्फेक्सन प्रिभेन्सनमा। कलर कोडिङ अफ डिफ्रेन्ट बास्केट्स अहिले के छ होइन, नेसनल गाइडलाइन के छ हाम्रो, टेगुले के दिएको छ होइन। एन्ड देन डब्लुएचओको के छ कम्पेरेबल है। एन्ड उसमा सोध्छ यस्तो कुराहरू चाहिँ इन्टरभ्यूमा सोध्छ। अर बायो हेजार्ड लेभल, यो कुरा आफै हेर्ने, आफै हेर्नुभन्दा पनि थाहा नै छ होला सबैजनालाई मेबी। छैन भने एकचोटि साइटहरूमा मजाले भेटिन्छ है। स्ट्यान्डर्ड नै फलो गर्ने। डु नट ओभरफिल सार्प्स। ओभरफिल गर्ने होइन है। बाल्टीमा अट्टी नअटी यसरी राख्ने हुन्छ, यसरी अट्टी नअटी यहीँबाट पोखिरा हुन्छ। द्याट इज अ ब्याड प्र्याक्टिस। त्यसरी राख्ने होइन। डिस्कार्ड आफ्टर 2/3 फुल। कति बेला डिस्कार्ड गर्ने? 2/3 फुल है हुँदा डिस्कार्ड गर्ने। अर फुल लाइन इन्डिकेटेडमा चाहिँ पुग्यो भने चाहिँ डिस्कार्ड गरिदिने है। अब क्लिनिङ एन्ड डिसइन्फेक्सन। क्लाइन्ट केयर एरियाज, कमन वेटिङ, कहाँ क्लिनिङ गर्नु पर्यो, कहाँ डिसइन्फेक्ट गर्नु पर्यो है। क्लाइन्ट केयर एरियाज है, प्रोसिजर एरियाजहरू, कमन वेटिङ एरियाजमा पनि है। And other where client may have potentially contaminated surfaces or objects that are frequently touched by staff and clients should be cleaned routinely with high quality disinfectants following the manufacturer's instruction for amount, dilution and contact time. वेटिङ एरिया, क्लाइन्ट केयर एरिया होइन, प्रोसिजर रुमहरू जहाँ जहाँ क्लाइन्ट गएको हुनसक्छ, जहाँ जहाँ स्टाफहरू गएको हुनसक्छ होइन। स्टाफ आर अल्सो पोटेन्सियल सोर्स अफ इन्जरी इन्फेक्सन नि त। जहाँ जहाँ गएको हुनसक्छ त्यो एरिया चाहिँ क्लिनिङ हुनु पर्यो, डिसइन्फेक्ट हुनु पर्यो विथ होइन डाइलुएन्ट, प्रपर डाइलुएन्टहरू युज भएर होइन, प्रपर डिसइन्फेक्टेन्टहरू होइन। डाइलुएन्ट चाहिँ म्यानुफ्याक्चर पोलिसी अनुसार अर होइन स्ट्यान्डर्ड पोलिसी अनुसार चाहिँ गरेको हुनु पर्यो है। क्लिनिङ एन्ड डिसइन्फेक्सन आयो र यही कुरा छुट्यो भने मार्क्स पाउँदैन। त्यस्तो खण्डमा चाहिएकै कुरा छैन भने अरू जे पाए त्यही गफ लेखेर आउँदैन है म्याथ्स। हाउसकिपिङ सर्फेसेस सच एज फ्लोर्स एन्ड वाल्स डु नट निड टु बी डिसइन्फेक्टेड अनलेस भिजिबली होइन। अब फ्लोर वाल प्रत्येक भित्ता सधैँभरि डिसइन्फेक्टेड गरेर धोएर बस्नु परेन है। सर्टेन टाइममा चाहिँ होइन हाइवास भन्छ होइन हस्पिटलमा। ओके, हाइवास हाइवास गरिन्छ। आई डोन्ट नो कता के गरिन्छ। टिचिङमा चाहिँ
विकली गरिन्थ्यो। ओके, अब विकली हाइवास गर्ने रुल अनुसार गरिन्छ होइन। पेसेन्ट फ्लो अलिक थोरै भएको ठाउँमा अलिक ढिलो गरिएला। टिचिङमा चाहिँ कस्तो छ भने विकली गरिन्छ। एन्ड कोही पनि एउटा भन्दा दुईवटा पेसेन्टलाई फिभर आयो अनएक्सपेक्टेड टाइपको, एउटा डायग्नोसिस लिएर आएको थियो, अनएक्सपेक्टेड फिभर आयो भने त्यस्तो केसमा पनि तुरुन्त हाइवास गरिन्छ है। ओके, हाइवास त्यति बेला गरिन्छ, नत्र दिनदिनै धोएर बस्न चाहिँ पर्दैन। अन्टिल एन्ड अनलेस भिजिबली सोइल भयो भने चाहिँ पऱ्यो नि, छैन भने चाहिँ गर्नु परेन। रुटिनली क्लिन विथ डिटर्जेन्ट अन्ली है। रुटिनली भुइँ चाहिँ नर्मली डिटर्जेन्टले सफा गरिन्छ, द्याट इज छुट्टै कुरा है। मोस्ट डिसइन्फेक्टेन्ट आर नट इफेक्टिभ इन द प्रेजेन्स अफ डट है। पहिला चाहिँ जहिले पनि सफा गरेर अनि बल्ल डिसइन्फेक्टेन्ट गर्ने, किनभने डटको प्रेजेन्समा डिसइन्फेक्टेन्टले काम गर्दैन है। अलरेडी देयर इज अ लेयर, दे पेन्टेड द लेयर है। लेयरमा काम गर्ने हो, पहिले डट छ त्यहाँ काम गर्दैन। सो पहिला चाहिँ सफा गरेर बल्ल डिसइन्फेक्टेन्ट गर्ने है। वेट अ क्लोथ विथ वाइप अवे डट एन्ड अर्ग्यान मिटर, यस्तो कुराहरू लेख्न सकिन्छ। यहाँबाट एमसिक्यू छैन आएको। ओके, some pathogens such as norovirus and Clostridium difficile are not inactivated by commercial disinfectants routinely used in local public। यो भइहाल्यो है, एक्जाम्पलहरू यो यो चाहिँ सोधेछ है। डाइल्युसन अफ ब्लिच भनेर सोध्छ 1:10 है। 1:10 इज द डाइल्युसन अफ ब्लिच। ब्लिचको डाइल्युसन के हो भनेर सोधेछ। 1:10 याद गर्नु पर्यो। is recommended for disinfecting contaminated surface and items है। सो contaminated surface र item लाई disinfected गर्नलाई ब्लिच युज गरिन्छ। त्यसको डाइल्युसन इज 1:10। Client in waiting rooms or other areas can spread infection to others है। त्यति बेला पनि सफा गर्नु पर्यो। Every spread of respiratory secretion should be promoted to help prevent respiratory disease transmission है। अब अर्को छ respiratory hygiene हैन। Covering the nose or mouth with a tissue when coughing or sneezing or using the crook of the elbow to contain respiratory droplets हैन। यसरी गर्ने छ भने टिस्यु और एक्कासी आइहाल्यो प्लिज है गर्ने है, युज गर्ने। द्याट इज रेस्पिरेटरी हाइजिन। टिस्यु टु कन्टेन रेस्पिरेटरी सिक्रेसन एन्ड डिस्कार्डिङ इन नियरेस्ट वेस्ट रिसेप्टेबल आफ्टर युज। टिस्यु युज गर्यो, टेबलमा हाल्यो, द्याट इज द ब्याड प्र्याक्टिस है। टेबल कन्टामिनेटेड भयो, अब त्यसलाई चाहिँ बायोहजार्ड ब्याग होइन, नियरेस्ट वेस्ट डिस्पोजल ब्याग है, त्यहाँ चाहिँ गर्नु पर्यो है, फाल्नु पर्यो। ओके, पर्फर्मिङ ह्यान्ड हाइजिन इमिडिएटली आफ्टर कन्ट्याक्ट विथ रेस्पिरेटरी सिक्रेसन्स एन्ड कन्टामिनेटेड आफ्टर अब्जेक्ट्स अर मेटेरियल्स। अब क्लाइन्टलाई पनि विथ सर्जिकल रेस्पिरेटरी होइन, टिबी लगाइरहेछ पेसेन्टलाई मास्क लगाएर आउनु, कोभिड लगाइरहेछ मास्क लगाएर आउनु, रुगा खोकी लगाइरहेछ मास्क लगाएर आउनु, सर्जिकल मास्क भनेर रेकमेन्ड चाहिँ गर्नु पर्यो है पेसेन्टलाई पनि होइन। बिकज दे आर द सोर्स अफ इन्जरी, सोर्स अफ इन्फेक्सन होइन। अहिले एट प्रेजेन्ट अहिले मलाई रुगा लगाइरहेछ, आई एम द सोर्स अफ इन्फेक्सन होइन। सो म जहाँ जाँदैछु त्यहाँ चाहिँ मैले मास्क लगाएर गएँ भने मेरो यहाँको माइक्रो अर्गानिजम्स अर्को ठाउँमा गएको हुन्न है। ओके, यस्तो कुराहरू ध्यान दिने। Patients sitting in waiting areas at least 3 feet apart to minimize close contact among persons in those areas हैन। कोभिडले सिकाइहाल्यो हामीलाई हैन, एटलिस्ट 3 feet एरियाज जहिले पनि होइन। आफ्टर कोभिड के भयो, आफ्टर कोभिड वेटिङ एरियाको एउटा चाहिँ बस्ने ठाउँ हुन्छ, अर्को साइडकोमा क्रस लगाइदिएको हुन्छ होइन सिटमा, त्यो चाहिँ एउटा एभोइड गरेर बस्दै राम्रो है। ओके, त्यस्तो केसमा चाहिँ होइन क्लोज कन्ट्याक्टहरू भएन एन्ड इन्फेक्सन प्रिभेन्ट भयो है। सप्लाइज सजेस्ट टिस्यु, वेस्ट बास्केट, अल्कोहल जेल, सर्जिकल मास्क शुड बी प्रोभाइडेड इन वेटिङ एन्ड अदर कमन एरियाज। लोकल पब्लिक सेटिङमा पनि यो कुरा प्रोभाइड गर्ने भनेको छ। नट पोसिबल इन आवर कन्टेक्स्ट, गर्दा पनि गर्दैन पोसिबल भए पनि। कफी टिकटहरू पनि साइन्सहरू लाउने है। डिस्पोजल, वेस्ट डिस्पोजल कसरी डिस्पोज गर्ने भन्ने कुरा अघि पनि हामीले धेरै कुरा हेऱ्यौँ। रिक्याप नगर्ने, रेड कलरकोमा हाल्ने, सोइल छ भने लिक प्रुफमा हालेर अनि बल्ल हजार्ड ट्रासमा राख्ने होइन, यस्तो कुरा। अनसेचुरेटेड नट सोइल छ भने चाहिँ डाइरेक्ट हाल्न पाइयो, यस्तो कुरा सेम कुराहरू छ। डिस्पोज अफ इन कन्टेनर द्याट आर फङ्सन रेजिस्टेन्स है, रेड कलरकोमा हुनु पर्यो। सार्प कन्टेनर सुड बी रिप्लेस वेन फिल टु इन्डिकेट फुल लाइन है।
जेनेरेटेड बाई लोकल पब्लिक एजेन्सी डिस्कार्ड इन्टु साब कन्टेनरहरुमा राख्न पर्यो। अब सेफ इन्जेक्सन प्र्याक्टिसेस है प्रत्येकचोटि हामीले यो है आउटब्रेक अफ हेपाटाइटिस बी सी हाम्रो हेपाटाइटिस बी सी ब्लड बन्दै आयो ओके ब्लड ट्रान्सफ्युजनबाट ट्रान्समिट हुने ओके यो कुराहरू छ हैन। अनि आउटब्रेक हेपाटाइटिस कुन आउटब्रेकमा थियो भनेर सोधा छ धेरै अगाडि है हेपाटाइटिस ए द्याट इज पिको ओरल रुटबाट सर्नेवाला विराटनगरमा सोधा थियो नट रिलेटेड यो आउँछ एमसिक्यूहरू पढ्दा डोन्ट वरी। हेल्थ केयर प्रोफेसनलहरू सबै चाहिँ स्ट्रिक्टली एडियर हुन पर्यो सिडिसी रेकमेन्डेसनमा है सिडिसीबाट दिएकै कुराहरू हो यो रेकमेन्डेसनमा एडियर हुन पर्यो है। र सेफ इन्जेक्सन प्र्याक्टिस विच इन्क्लुड न्यू निडल एन्ड सिरिज एभ्री टाइम अफ मेडिकेसन भायल अर आइबी ब्याग इज एक्सेस है आइबी ब्याग अर आइबी ब्याग एक्सेस गर्दा होइन किनभने भास्कुलर डिसिज होइन सोर्स अफ इन्ट्री के यो कन्टामिनेटेड भयो भने यही इन्फेक्सन हुन्छ फ्लेभाइटिसहरू डेभलप हुन्छ फिभर आउँछ पेसेन्टलाई है सो दे आर द पोसिबल सोर्स अफ इन्ट्री होइन। त्यति बेला चाहिँ हामीले सिरिन्जहरू सिङ्गल युज सिरिन्ज होइन एकचोटि युज गर्ने अनि फेरि अर्को मेडिसिन दिँदा अर्कोचोटि त्यही युज गर्ने त्यस्तो कुराहरू गर्नु भएन होइन। न्यू सिरल एन्ड सिरिन निडल होइन निडल पनि न्यू हुनु पर्यो सिरिन्ज पनि न्यू हुनु पर्यो। मेडिकेसन भाइल अर आइबी ब्याग इज एक्सेस कति धेरै मेडिसिन मिक्सै गर्न मिल्दैन होइन होइन सेम मेडिसिन 2 टाइम दिनु पर्यो अर्कोचोटिलाई यही युज गर्छु नो द्याट इज द रङ प्र्याक्टिस है डिफ्रेन्ट युज हुनु पर्यो है। न्यू निडल एन्ड सिरिन्ज विथ इच इन्जेक्सन पेसेन्टलाई आइबी दिँदैछ आइएम दिँदैछ वाट एभर प्रत्येकचोटि चाहिँ न्यू निडल चाहिँ युज हुनु पर्यो है। मेडिकेसन भाइल्स फर वान क्लाइन्ट ओन्ली वेन एभर पोसिबल है। अब दिस इज होइन अब अलिकति इन्सुरेन्सबाट आउँछ भने त ठिक छ नत्र पेसेन्टले एफोर्डै गर्न नसक्ने महँगो औषधिहरू पनि छ त्यसमा चाहिँ मर्फिनहरूकै केसमा अलिकति युज गरेर राखिन्छ त्यसलाई फेरि पछि किनभने एक्सेस पनि गाह्रो छ महँगो पनि छ होइन नत्र त्यो बाहेक अरू औषधि अलि मिनिमली होइन इन्सुरेन्सले कभर गर्नेहरू चाहिँ सकेसम्म वान क्लाइन्ट ओन्ली युज गर्ने होइन वान क्लाइन्टलाई मात्रै युज गर्ने होइन। अब त्यही हो मर्फिन आधी एउटालाई हुन्छ आधी अर्कोलाई पनि हुन्छ होइन किनभने त्यो थोरै दिने कुरा हो वेस्ट मिनिमल गर्नको लागि होइन फाइनेन्सियल कुराहरू पनि आउँछ सकेसम्म चाहिँ एउटै क्लाइन्टलाई मात्रै युज गर्ने होइन त्यस्तो कुराहरू भयो र इच टाइम युज गर्दा डिफ्रेन्ट निडल सेफ इन्जेक्सन प्र्याक्टिसेस प्याकेज है सेफ इन्जेक्सन प्र्याक्टिस गर्ने कुराहरू भयो ओके। एमसिक्यूहरू छोटो छ यो टपिक धेरै लामो होइन धेरै गाह्रो होइन तर एमसिक्यूहरू म्याक्सिमम आइरहेको कुराहरू हो यो है। अब यो एमसिक्यूहरू गरौँ एमसिक्यूहरू चाहिँ म्याक्सिमम आउँछ हेर्दै सर्ट क्वेसन दिन मिल्ने खालको छ यो एफआइएनबाट त फन्डामेन्टल अफ नर्सिङबाट चाहिँ करिकुलम कस्तो मजा लाग्दैछ एउटा बेसिक निड्स अफ क्लाइन्ट भनेर राख्दैछ अनि बिचमा सबै एमसिक्यू दिन मिल्ने फर्स्ट एड ट्रिटमेन्ट यस्तै कमन नर्सिङ प्रोसिजर यस्तो राख्दैछ अनि तल फेरि इन्फेक्सन प्रिभेन्सन भनेर राख्दैछ सो सजिलो बनाइदिएछ कि अब बेसिक निड्स अफ क्लाइन्टबाट एमसिक्यू के अरे एमसिक्यू भन्दा पनि बढी चान्स मास्लो हायरार्की आउने कुरा भयो अनि फेरि नर्सिङ प्रोसेस राख्दैछ ट्याक्कै सर्ट क्वेसन दिन मिल्ने खालको करिकुलम छ कि यो सिलेबस ठ्याक्क थाहा पाइन्छ क्या यहाँबाट कुन चाहिँ सर्ट क्वेसनमा आउन सक्ला कुन चाहिँ एमसिक्यूमा आउन सक्ला त्यही भएर त्यस्तो गाह्रो छैन है आफू डिटरमाइन्ड भएर लाग्नु पर्यो सकिन्छ त्यस्तो गाह्रो छैन कि करिकुलम पनि सिलेबस पनि सजिलो बनाइदिएछ है अगाडिको जेनरल जिके पब्लिक व्यवस्थापनबाट नडराउने 10 मार्क्सको लागि 10वटा पोइन्ट पढ भनेर राख्दैछ एउटाबाट होइन त्यहाँबाट एउटा पोइन्टबाट एउटा आउने हो हामी प्रशासन दिने त होइन नि त हामी त नर्सिङ दिने हो त्यही भएर त्यो लेसनको सबैभन्दा इम्पोर्टेन्ट कुरा जे छ त्यही नै आउँछ है। त्यति भन्दैमा
त्यति भन्दैमा जस्ट यो सजिलो मात्र पढ्छु, सबैभन्दा इम्पोर्टेन्ट मात्र पढ्छु होइन होइन। यदि टाइमै भएन, पर्सि एक्जाम छ, आज पढ्न थालेछ भने त त्यही नै गर्ने हो नि त अभियसली, नत्र अरू बेला चाहिँ त्यस्तो भनेको चाहिँ होइन है। स्ट्यान्डर्ड प्रिकसन्स आर एप्लाई टु विच क्याटेगोरी अफ पेसेन्ट्स? अब एन्सर चाहिँ अब यसलाई पिपिटीलाई पिडिएफमा कन्भर्ट गरेको भर्खर यहाँ छ कि छैन? नो प्रब्लम, म नोट दिँदा त एन्सर गरेरै दिएको हुन्छु। 1 सेकेन्ड। Okay, standard precautions are applied to which category of patient? Only patient with non-infections? Interactive हुने तपाईहरु हुनुहुन्छ भने प्लिज मेसेज गरिदिनुस् है। यहाँ प्र्याक्टिस गरेको कुराहरु कहिलेकाहीँ यही नै आइदिन्छ, यस्तै खालकै आउने हो। यो भन्दा बाहेक एक्स्ट्रा नयाँ क्वेशन त कहाँबाट जेनेरेट भएर डेभलप भएर आउला र है। मोस्ट पोसिबली नै क्वेसनहरु आउने हो। यही डिस्कस गर्नुभयो भने सजिलो हुन्छ, इन्टरेक्टिभ भयो भने सजिलो हुन्छ। आफू जज हुँदैन यहाँ कोही पनि केही पनि। क्वेसन गर्यो, क्वेसन सोध्यो, त्यो बिग्रियो भनेर त्यो तर्सिनु पर्दैन। सबैलाई सबै कुरा आउँछ भन्ने छैन, कहिलेकाहीँ के बिर्सिन्छ हैन, सम्झिन्छ, नो प्रब्लम। तर भन्ने बानीले प्र्याक्टिस बस्छ, बानी बस्छ हैन। भनेको कुरा ओहो मैले त्यति बेला यो भन्ने ठाउँमा यो भनेको थिएँ रिकल हुन्छ है। सो ट्राई टु कमेन्ट डाउन द एन्सर। स्ट्यान्डर्ड प्रिकसन्स आर एप्लाई टु विच क्याटेगोरी अफ पेसेन्ट? कस्तो पेसेन्टलाई स्ट्यान्डर्ड प्रिकसन्स युज गर्ने? ओन्ली पेसेन्ट विथ नन इन्फेक्सन्स, ओन्ली सर्जिकल पेसेन्ट्स, अल पेसेन्ट रिगार्डलेस अफ डायग्नोसिस अर इन्फेक्सन स्ट्याटस, ओन्ली आइसियु पेसेन्ट्स। कस्तोलाई चाहिँ युज गर्ने स्ट्यान्डर्ड प्रिकसन्सहरू? all patients है, all patient regardless of diagnosis or infection status। हामीलाई डायग्नोसिस थाहा छैन, इन्फेक्सन स्ट्याटस थाहा छैन, स्टिल हामीले सबैमा चाहिँ स्ट्यान्डर्ड प्रिकसन्सहरू युज गर्छौँ है। यो कुरा अघि पढाउने बेलामा आइसकेको थियो, कोर्स कन्टेन्ट हेर्ने बेलामा आइसकेको थियो। विच अफ द फलोइङ द मोस्ट इम्पोर्टेन्ट मेथड अफ प्रिभेन्टिङ ट्रान्समिसन अफ इन्फेक्सन? यो क्वेसन एकदम धेरैचोटि सोधाएछ, धेरै पटक सोधाएछ, धेरै वेजमा सोधाएछ। यस्तो कुरामा फर्स्ट स्टेप इन प्रिभेन्टिङ ट्रान्समिसन भनेर सोधाएछ। जे सोधे पनि ह्यान्ड हाइजिन लगाइदिने, द्याट इज द राइट एन्सर है। विच अफ द फलोइङ इज मोस्ट इम्पोर्टेन्ट मेथड अफ प्रिभेन्टिङ ट्रान्समिसन अफ इन्फेक्सन हैन? ह्यान्ड वासिङ, ह्यान्ड हाइजिन, वाट एभर कमेन्ट अप्सनमा जे हुन्छ त्यो लगाइदिने है। वेयरिङ ग्लोभ्स, ह्यान्ड हाइजिन, युजिङ गाउन, सेफ डिस्पोजल अफ वेस्ट है। कुन चाहिँ इम्पोर्टेन्ट मेथड अफ प्रिभेन्टिङ ट्रान्समिसन अफ इन्फेक्सन हो? That is hand hygiene. Okay, भयो यो क्वेसन। Gloves should be worn when? Gloves कति बेला लाउने? Touching intact skin, contact with blood, body fluids, secretion or excretion is anticipated, talking with the patient, giving oral medication है। कति बेला लाउने? ओरल मेडिकेसन दिँदा लाउने हो कि पेसेन्टसँग कुरा गर्दा ग्लोभ्स लाउने हो कि मास्क लाउनु त बरु ठिकै नै हुन्थ्यो है। टचिङ पेसेन्ट इन्ट्याक्ट स्किन लाउनु पर्यो। यहाँ अझै लामो अप्सन छ, अझै राम्रो। ब्लडमा पनि कन्ट्याक्ट हुन्छ, बडी फ्लुइड, सिक्रेसन, एक्सक्रेसनहरूमा कन्ट्याक्ट हुँदैछ भने ग्लोभ्स लाउनु यसरी छ है। सो दिस इज द एन्सर। कसैले टिचिङको एक्जाम दिँदैछ भने पनि टिचिङमा उनीहरूको आफ्नै इन्फेक्सन प्रिभेन्सन प्रोटोकल छ, आफ्नै उसमा बेस भएर गर्ने भएर म्याक्सिमम नम्बर अफ टाइम्स इन्फेक्सन प्रिभेन्सन नै सोध्छ। त्यहाँ जे गर्दा नि इन्फेक्सन प्रिभेन्सन सोध्छ। इफ त्यो दिँदै हुनुहुन्छ भने पनि दिस विल बी हेल्पफुल फर यु है। Which personal protective equipment PPE is required when there is risk of splash or spray of blood or body fluid है? कुन चाहिँ रिक्वायर्ड हुन्छ? मैले अघि भन्ने जस्तै अप्सन रहेछ। ग्लोभ्स ओन्ली, ग्लोभ्स एन्ड गाउन, ग्लोभ्स, गाउन, मास्क एन्ड आई प्रोटेक्सन,
नो पिपिई रिक्वायर्ड है। आई प्रोटेक्सन पनि चाहिन्छ, सो आई प्रोटेक्सन भएको अप्सन इज द एन्सर। Which of the following is not included in standard precautions? है स्ट्यान्डर्ड प्रिकसनमा के चाहिँ इन्क्लुड छैन त? ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिन और कफ एटिक्वेट, यूज अफ पिपिई व्हेन नीडेड, आइसोलेसन अफ एभ्री पेशेन्ट इन अ प्राइभेट रुम। कुन चाहिँ होइन? 7वटा पोइन्टमा ह्यान्ड हाइजिन थियो, रेस्पिरेटरी हाइजिन पनि थियो, पिपिई पनि थियो, आइसोलेसन अफ एभ्री पेशेन्ट इन प्राइभेट रुम थिएन है। यस्तो गर्न सकिन्छ त? सकिँदैन। बेड पुगेको हुन्न, प्राइभेट रुम कसरी पुग्छ है? सो दिस इज द एन्सर, नट इन्क्लुडेड। यस्तो कुराहरू ध्यान दिने। यहाँ मैले तपाईँहरूलाई याद हुन्छ ख्याल हुन्छ भनेर यो क्यापिटल गर्दै हो। तपाईँलाई क्वेसनमा नट इन्क्लुडेड भनेर यसरी आउँछ अनि नोटिस हुँदैन। सो बी केयरफुल है यस्तो कुराहरू चाहिँ। व्हेन सुड ह्यान्ड हाइजिन बी पर्फर्म है? ह्यान्ड हाइजिन कति बेला पर्फर्म गर्ने? बिफोर टचिङ अ पेसेन्ट, आफ्टर टचिङ अ पेसेन्ट, आफ्टर टचिङ पेसेन्ट सराउन्डिङ्स, अल अफ द एबोभ। 5वटा छ होइन, डब्लुएचओले दिएको 5वटा छ। त्यो बाहेक अरू त आफूले जान्ने कुराहरू हो है। डब्लुएचओले दिएको 5वटा मध्ये 3टा यो पर्यो है। सो एन्सर इज अल अफ द एबोभ। ओके, सेफ इंजेक्शन practices under standard precautions include है ना? सेफ इंजेक्शन practices मा के पर्छ त? रियुजिङ सिरिन्ज इफ निडल इज चेन्ज, निडल चेन्ज गरेर सिरिन्ज युज गर्ने, युजिङ अ न्यू स्टेराइल सिरिन्ज एन्ड निडल फर इच इंजेक्शन, रिक्यापिङ निडल्स आफ्टर युज, किपिङ युज सिरिन्ज अन बेड साइड टेबल। वाट इज द एन्सर है त? सिरिन्ज लाई रियुज गर्ने? नो। निडल चेन्ज गर्दै रियुज गर्ने? होइन। द्याट इज अ पोसिबल सोर्स अफ इन्फेक्सन है। सो हामीले चाहिँ न्यू स्टेराइल सिरिन्ज गर्छौँ, युज गर्छौँ एभ्री इन्जेक्सनमा है, फर इच इन्जेक्सन। वाट सुड बी डन विथ युज निडल? युज निडललाई के गर्ने? बेन्ड गर्ने, ब्रेक गर्ने, ब्रेक देम बिफोर डिस्पोज है। डिस्पोज गर्नुभन्दा अगाडि बेन्ड पनि गर्ने, ब्रेक पनि गर्ने, रिक्याप देम केयरफुल्ली, dispose directly into puncture-proof sharps container without recapping, throw them into general waste bin है। general waste bin मा हामीले थ्रो गर्दैनौँ, general waste bin मा हामीले गर्दैनौँ हैन। रिक्याप त गर्ने नै होइन, बेन्ड और ब्रेक गर्ने नै होइन। त्यो बेला ब्रेक हुँदा आफ्नै काट्न पनि सक्छ, लाग्न पनि सक्छ, पङ्क्चर पनि गर्न सक्छ। सो डिस्पोज डाइरेक्टली हैन, डाइरेक्टली डिस्पोज गर्ने, पङ्क्चर प्रुफ। त्यहाँबाट निडल छेन्टेर बाहिर नआओस् हैन, पङ्क्चर प्रुफ हुनु पर्यो विदाउट रिक्यापिङ। रिक्याप नगरिकन पङ्क्चर प्रुफ ब्यागमा चाहिँ हामीले डिस्कार्ड गर्ने। विच स्टेटमेन्ट अबाउट स्ट्यान्डर्ड प्रिकसन्स इज करेक्ट? दे आर ओन्ली फर हेल्थ वर्कर्स इन इमर्जेन्सी डिपार्टमेन्ट। इमर्जेन्सी डिपार्टमेन्टको हेल्थ केयर वर्करको लागि मात्र हो। दे रिड्युस रिस्क अफ ट्रान्समिसन अफ प्याथोजेन फ्रम बोथ रिकग्नाइज एन्ड अनरिकग्नाइज इन्फेक्सियस सोर्स। दे आर अप्सनल इफ पिपिई इज एभाइलेबल। पिपिई छ भने स्ट्यान्डर्ड प्रिकसनहरू ह्यान्ड हाइजिन, रेस्पिरेटरी हाइजिनहरू फलो गर्नु परेन। दे एप्लाई ओन्ली ड्युरिङ इन्भेजिक प्रोसिजर्स। इन्भेजिक प्रोसिजर छ भने मात्र युज गर्ने भन्नु भनेको छ है। मैले यो अघि नै पनि भनिसकेको थिएँ, यसरी डाइरेक्ट डेफिनेसन नै सोधिदिन्छ भनेर है। कुन चाहिँ करेक्ट हो? रिड्युस रिस्क अफ ट्रान्समिसन अफ प्याथोजेन फ्रम बोथ रिकग्नाइज र अनरिकग्नाइज दुईटै सोर्सबाट चाहिँ प्याथोजेनहरूलाई चाहिँ हटाउँछ है। द टर्म रेस्पिरेटरी हाइजिन और कफ एटिक्वेट अन्डर स्ट्यान्डर्ड प्रिकसन रिफर्स टु। रेस्पिरेटरी हाइजिन और कफ एटिक्वेट भनेको के हो त है भनेर सोधेको छ। कभरिङ माउथ एन्ड नोज ड्युरिङ कफिङ और स्निजिङ, ह्यान्ड हाइजिन आफ्टर कन्ट्याक्ट विथ रेस्पिरेटरी सिक्रेसन्स, वेयरिङ अ मास्क इफ ह्याभिङ रेस्पिरेटरी सिम्पटम्स, अल अफ द एबोभ है। 3 फिट मेन्टेन गर्ने, मास्क लगाउने, ह्यान्ड हाइजिन, कभर माउथ, नोज होइन, टिस्यु छ भने टिस्यु, नत्र भए एल्बो, टिप अफ द एल्बो भन्छ होइन। यो सबै कुरा हो है। सो एन्सर इज अल अफ द एबोभ। ओके, नेक्स्ट यो पिएससी पहिला पब्लिक सर्भिस कमिसनले डाइरेक्ट इन्फेक्सन प्रिभेन्सनको बारेमा लेख्नुहोस् भनेर सोधेको थियो।
मैले सबै त्यही नै भेटेको थिएँ होइन। त्यो बाहेक डिफ्रेन्ट यो अस्ति भर्खर टिचिङको इन्टर्नल स्टाफहरूको लागि भएको एक्जाममा सोधेको कुरा हो यो। 7th लेभल भएर पनि यो अलिकति उनीहरूलाई 7th लेभल सोधेको भएर अलिकति यो क्रिटिकल्ली एनालाइज गर्ने खालको आयो है। तर मैले यहाँ तपाईँहरूलाई किन लिएर आएको भने अलिकति क्वेसन घुमायो भने कन्फ्युज नहुनुहोस् भनेर मात्र। यति गाह्रो यति यस्तो क्रिटिकल्ली एनालाइज गर्ने तपाईँहरूलाई सोध्न चाहिँ, तर अलिकति पनि क्वेसन घुम्यो भने मान्छे कन्फ्युज हुने होइन है भनेर मात्र लिएर आएको है त। एक्सप्लेन द कोर प्रिन्सिपल अफ इन्फेक्सन प्रिभेन्सन एन्ड कन्ट्रोल आइपिसी इन हेल्थ केयर सिटिङ भन्यो। कोर प्रिन्सिपल त्यही 7वटै हो। प्रिन्सिपल भने पनि, प्र्याक्टिसेस भने पनि, एलिमेन्ट्स भने पनि त्यही नै हो है, 7वटा। ओके। क्रिटिकल इभ्यालुएट द रोल अफ ह्यान्ड हाइजिन, स्टरलाइजेसन एन्ड वेस्ट म्यानेजमेन्ट इन इन्फेक्सन प्रिभेन्सन है। इन्फेक्सन प्रिभेन्सनमा रोल अफ ह्यान्ड हाइजिन होइन, त्यसैलाई भित्रकोलाई एक्सप्लेन गरिदिने होइन। अब नर्सेस रोल भनेर छुट्टाएर लेखिदिने, जे गरे नि भयो है। यो केही ठुलो नयाँ डिफ्रेन्ट कुरा होइन। रोल अफ ह्यान्ड हाइजिनले कसरी इन्फेक्सन प्रिभेन्ट गर्छ, स्टरलाइजेसनले कसरी गर्छ होइन, यो कुराहरू चाहिँ लेख भनेर भनेको हो। छुट्टै केही त्यस्तो छैन है। तपाईँहरू पक्कै पनि धेरैजना हुनुहुन्छ होला स्टाफ नर्स टियुको दिने अर नर्सिङ अफिसर दिने, त्यति बेला यो उनीहरूको आफ्नै इन्फेक्सन कन्ट्रोल प्रोटोकल छ। सो आइदर एमसिक्यू सर्ट एन्सर क्वेसन अर इन्टरभ्यू जहाँ पनि सोध्छ नि, द्याट इज स्योर क्वेसन हो, 100% क्वेसन लेखेर राखे हुन्छ है। नोट लेखेर राख्ने हामी, राम्रो पर्फेक्ट नोट बनाएर राख्यो हुन्छ, पर्सिलाई काम लागेन भने पनि लोकसेवामा आउँछ है। ओके, दिस वाज फर टुडे। यो सक्यो। अब अर्को टपिक छ हाम्रो। ओके, 10-20 मिनट रहेछ, सकिहाल्छ होला। कता अर्को पावर पोइन्ट कता छ हेर्नु त।
एडमिनिस्ट्रेसन भनेर छ हाम्रो नेक्स्ट है। तर ड्रग एडमिनिस्ट्रेसन भने तापनि अब राइट्सहरू मात्र नपढेर हामी सबै इन्क्लुड हुने गरी पढौँ, किनभने त्यहाँबाट पहिला एन्टिट्युसिप्स भनेको के हो भनेर नि आछ, सिडेटिभ हिप्नोटिक्स भनेको के हो भनेर पनि आछ है। सो क्याटेगोरिजहरू के छ ड्रग्सको यो हेरौँ है। एनाल्जेसिक्स भनेको कति साइड हुँदो रहेछ, एनाल्जेसिक्स भनेको के हो, पेन रिलिफ है। पेन रिलिफ गर्नेलाई के भन्छ, एनाल्जेसिक्स भन्छ। आज हामी जस्ट क्याटेगोरिज के भन्छ त्यो मात्र हेरौँ है। एन्टिपाइरेटिक, एन्टिपाइरेटिक फिभरलाई डिक्रिज गर्ने, एन्टिप्रुराइटिक टु प्रिभेन्ट इचिङ है, इचिङलाई प्रिभेन्ट गर्ने, एन्टिप्रुराइटिक एन्टिटिसिप्स कफ सप्रेसन है, डिक्रिज कफ। यो क्वेसन सोधेको छ एमसिक्यूमा। एन्टिटिसिप्स भनेको के हो है, दे आर कफ सप्रेटेन्ट, दे डिक्रिज कफ है। एन्टिइमेटिक सप्रेस भमिटिङ, यो क्वेसन नि सोधेको छ। एन्टिइमेटिक भनेको के हो भनेर सोधेको छ है। दे सप्रेस भमिटिङ, भमिट सप्रेस गर्ने चाहिँ एन्टिइमेटिकहरू हो। आयोनोट्रोप्स है, कार्डियक कन्ट्राक्टिलिटीलाई इन्क्रिज गर्छ आयोनोट्रोप्सले। क्रोनोट्रोपिक इन्क्रिज हार्ट रेट है। यो क्वेसन सोधेको छ, यसलाई चाहिँ डिफ्रेन्ट तरिकामा सोधेको छ। माइड्राटिक्सको कुरा र मायोटिकको कुरा धेरै सोधेको छ। कति धेरैजना कन्फ्युज भएर एन्सर रङ लगाइरहेको हुन्छ कि है। माइड्राटिक्सले पिपल डाइलेसन गर्छ है, पिपललाई डाइलेसन गर्छ। तपाईँहरू अप्ठ्यारोमा पोस्टिङ हुँदा पेसेन्टलाई एट्रोपिन हाल्दै वेट गर्न भनिन्थ्यो 5 मिनट 10 मिनट होइन। फन्डस अफ द आई चेक गरिन्छ माइड्राटिक्स युज गरेर चाहिँ है। पिपललाई डाइलेस गरिन्छ, फन्डस अफ द आई हेरिन्छ, त्यो हेर्नको लागि होइन। एट्रोपिन युज हुन्छ होइन। ओके, पिपल डाइलेसनको काम चाहिँ माइड्राटिक्सहरूले गर्छ। यो सोधेको छ म्याक्सिमम नम्बर अफ द टाइम। एट्रोपिन इज अ माइड्राटिक भनेर पनि सोधेको छ होइन। के गर्छ त्यसले, पिपल डाइलेसन गर्छ भनेर पनि सोधेको छ। के चेक गर्नको लागि, फन्डस अफ द आई चेक गर्नको लागि भनेर पनि सोधेको छ है। भेरी इम्पोर्टेन्ट, यो चारवटै कुरा सोधेको छ है। मायोटिक पिपल कन्स्ट्रिक्सन पाइलोकार्पिन है। मायोटिकले चाहिँ पिपललाई कन्स्ट्रिक्ट गर्छ। मायोटिक कन्स्ट्रिक्ट थोरै छ सानो बनाउँछ, धेरै छ ठुलो बनाउँछ है। रिमेम्बर एज दिस है, डोन्ट गेट कन्फ्युज। माइड्राटिक्स डाइलेसन, डाइलेट भनेको ठुलो बनाउने, माइड्राटिक्स शब्दै लामो छ ठुलो बनाउँछ। मायोटिक शब्दै सानो छ कन्स्ट्रिक्ट है, पिपललाई चाहिँ सानो बनाउँछ। ओके, एन्टिफङ्गल प्रिभेन्ट ग्रोथ अफ फङ्गस, यो पनि सोधेको छ। एन्टिफङ्गलको काम के हो भनेर प्रिभेन्ट ग्रोथ अफ फङ्गस है। एन्टी हाइपरटेन्सिभ डिक्रिज बिपी, एन्टी हाइपरटेन्सिभहरूले चाहिँ ब्लड प्रेसरहरूलाई चाहिँ डिक्रिज गर्छ है। अब एन्टी हेल्मिन्थिक्स होइन, एगेन्स्ट प्यारासाइट्स, एगेन्स्ट हेल्मिन्स होइन। मेट्रोनिडाजोलहरू भयो। एन्टिसेप्टिक प्रिभेन्ट ग्रोथ अफ प्याथोजेन्स, एन्टिब्याक्टेरियल ब्याक्टेरिया किलिङ, एन्टिबायोटिक्स होइन। यो कुराहरू सजिलो भयो। यो डायरेटिक्स इन्क्रिजेज युरिन आउटपुट होइन। यो क्वेसन सोधेको छ म्याक्सिमम नम्बर अफ टाइम्स होइन। डायरेटिक्सको काम कसरी हो, इन्क्रिजेज युरिन आउटपुट। ल्यासिक्सको कुरा सोधेको छ, फ्युरिसमाइडको सोधेको छ। सुड नट बी गिभन एट बेड टाइमको कुरा सोध्छ। डायरेटिक्स हामीले बेड टाइममा किन नदिने, डायरेटिक्स खाएर सुत्यो बेड टाइममा, रातभरि पिसाब लायो, सुत्न पाउँदैन। सो डायरेटिक्सहरू बेड टाइममा दिने होइन। यो क्वेसन सोधेको छ, यो पनि सोधेको छ है, भेरी इम्पोर्टेन्ट। डायरेटिक्सले इन्क्रिजेज युरिन आउटपुट, युरिन आउटपुटलाई चाहिँ बढाउँछ। इक्जाम्पल ल्यासिक्स, फ्युरिसमाइड है। स्पाइरोनोल्याक्टोनहरू भयो, पोटासियम स्पेरिङ होइन। लुप डायरेटिक थाहा हुनु पर्यो है। ड्रग पढ्ने बेला ड्रगको क्याटेगोरी पनि थाहा हुनु पर्यो। एक्टिङ अन रिनल सिस्टम, एक्टिङ अन कार्डियोभास्कुलर सिस्टमको चाहिँ पुरै टिकल त टङ हुनुपर्छ है। यो कुराहरू चाहिँ सोध्छ के, थाइजाइड डायरेटिक कुन हो, पोटासियम स्पेरिङ कुन हो है। सबै कुरा यो इम्पोर्टेन्ट कुराहरू हो। त्यहाँ नसोधे पनि आफूलाई पनि थाहा हुनुपर्छ कि भोलि बिहान
के अरे कसैले यो ड्रग खाइरहेछ नानी यो भनेको के हो भनेर सोधिदिन्छ किन मलाई यस्तो सिम्टम देखिरहेछ म किन राति नआएर भनेर सोधिदिन्छ थाहा हुनु पऱ्यो एटलिस्ट कसरी काम गर्छ थाहा हुनु पऱ्यो है सो यस्तो कुराहरू ध्यान दिने गोल भनेको त्यही लोकसेवामा नाम निकाल्छु दाइ खान्छु मात्र होइन के बी अ गुड नर्स है सबै कुरा थाहा हुनु पऱ्यो एन्टासिड्सहरूले एचसिएललाई न्युट्रलाइज गर्छ है एन्टासिडको काम न्युट्रलाइज गर्ने एचसिएललाई न्युट्रलाइज गर्ने है यो ग्यास्ट्रिक एसिड होइन एचसिएल इज ग्यास्ट्रिक एसिड है इमोलियन्स स्मुथिङ अफ फिकल म्याटर है इमोलियन्सले फिकल म्याटरलाई स्मुथ बनाउँछ सेडेटिभ्स टु रिलिभ एन्जाइटी है रिल्याक्सेसन प्रमोट गर्छ बेन्जोडाइजेपिन्सहरू सेडेटिभ्स हो है त यो क्वेसन सोधेको सेडेटिभ्सको काम के भनेर एन्जाइटीलाई रिड्युस गर्ने प्रमोट रिल्याक्सेसन एन्टिसाइकोटिक है एगेन्स्ट स्किजोफ्रेनिया मेन्टल इलनेस ट्रिटमेन्ट है एन्टिसाइकोटिक होइन B2 रिसेप्टर ब्लकर एन्टिसिजोफ्रेनिक जे भने पनि एउटै हो है ओके यसरी सोधाछ यो पनि उता साइकेट्रिकमा है सोधाछ यो कुरा इन एन्टी एन्जाइटी टु रिलिभ एन्जाइटी एन्टिम्यानिक है यो टु रिलिभ म्यानिक साइकोसिस है म्यानिक साइकोसिसहरूमा काम गर्ने इज एन्टिम्यानिक यसको कमन इक्जाम्पल इज लिथियम है कमन इक्जाम्पल होइन मोस्ट कमन युज ड्रग अफ चोइस जेको लागि पनि लिथियम हो है यो कुरा सोधेछ यो सोधेछ है सिजोफ्रेनियामा कुन चलाउने एन्टिसाइकोटिक कस्तो खालको ड्रग्स हो होइन एन्टिसाइकोटिकको अरू नाम के हो यो पनि सोधेछ यो पनि सोधेछ यतै ड्रग एडमिनिस्ट्रेसनमा मिल्यो साइकेट्रीमा नि मिल्यो है दुईटैतिर मिल्छ यस्तो कुराहरू ध्यान दिने है अब ब्रोङ्कोडाइलेटरहरूको काम के हो त डाइलेट ब्रोङ्क्युल्स है डाइलेट ब्रोङ्क्युल होइन सिओपिडीहरूको केसमा एजमाहरूको केसमा होइन विजेसहरू आउँछ नि ब्रोङ्को कन्स्ट्रिक्सन भएर त्यस्तोमा ब्रोङ्कियल डाइलेसन गर्न चाहिने कुराहरू चाहिँ ब्रोङ्कोडाइलेटर हो एन्टिस्पाजमोटिक टु डिक्रिज स्पाजमोटिक पेन अर स्पाजम होइन अब के मेलमा त ब्ल्याडर मेलमा मेल फिमेल दुइटैमा हुन सक्यो किडनी स्टोन्सहरू है एकदम नै पेन हुन्छ भेरी सिभियर पेन त्यस्तो खालमा है एन्टिस्पाजमोटिकहरू दिन्छ ग्यास्ट्रिक टोनिक इन्क्रिज टोन फङ्सन एपिटाइट अफ स्टमक है यसले चाहिँ टोन पनि इन्क्रिज गर्छ फङ्सन पनि राम्रो गराउँछ एपिटाइट है बच्चाहरूलाई ग्यास्ट्रिक टोनिकहरू दिन्छ याद होला ओके कोल्याक्स है इन्क्रिज बाइल सिक्रेसन है कोल्यागो गिव्स कोल्याक्स वाट इज दिस कोल्याक्स है इन्क्रिज बाइल सिक्रेसनहरूलाई चाहिँ इन्क्रिज गर्छ डायफोरेटिक्स इन्क्रिज स्वेटिङ यो सोधेछ एक्जाममा है डायफोरेटिक्सको काम के हो हाउ टु डायफोरेटिक ड्रग एक्ट भनेर है इन्क्रिज स्वेटिङ इन्क्रिज गराउने डायफोरेटिक ड्रग्सहरू डिमोल्सेन्स है सफ्ट एन्ड स्मुथ एन्ड प्रोटेक्ट म्युकस मेम्ब्रेन डिमोल्सेन्सको काम स्मुथ म्युकस मेम्ब्रेनहरूलाई सफ्ट पनि बनाउने स्मुथ पनि बनाउने प्रोटेक्ट पनि गर्ने काम गर्छ एन्टिडोट भनेको कम्परेक्टर ड्रग्स अर पोइजन हिजो आइसक्यो पोइजनको फर्स्ट एड पढ्ने बेलामा हामीले पढाएछौँ एन्टिडोट वारफारिनको के वारफारिनको के हेपारिनको के पिसिएमको के ओपी पोइजनिङको के ओपोइडको के भेरी इम्पोर्टेन्ट कुराहरू हो त्यो जान्नै पर्ने कुराहरू हुन्छ है यस्तो कुराहरू याद गर्ने कोही हुनुहुन्छ त्यहाँ भने ड्रप डाउन कमेन्ट बक्समा द्याट विल बी प्र्याक्टिस गर्यो है सिनर्जेटिक्स भनेको एफेक्ट टोटल आउटकम ड्यु टु टु कम्बाइन्ड ड्रग्स एगोनिस्ट एन्टागोनिस्टको कुराहरू भइहाल्यो एगोनिस्ट होइन एउटाले अर्काको इफेक्ट बढाउने एन्टागोनिस्ट एउटाले अर्काको इफेक्ट कम गर्ने सिनर्जिस्ट दुईटा कम्बाइन गरेर आउटकम राम्रो दिने दुईटा ट्रिपल थेरापी है त्यस्तो कुराहरू भयो सिम्बल्सहरू हामी भोलि कन्टिन्यू गर्छौँ है आजलाई यति नै गरौँ
के क्वेसनहरू छ भने प्लिज ड्रप डाउन इन द कमेन्ट बक्स। क्वेरिजहरू केही छ भने सोध्न सक्नुहुन्छ। नोट्सहरू आर अलरेडी प्रोभाइडेड। अहिलेसम्म भएको क्लासको नोटहरू सबै प्रोभाइड भइसक्यो, अपलोड भइसकेको छ। त्यहाँबाट हेर्नुहोस्, लेख्ने प्र्याक्टिसहरू गर्नुहोस्। एनी क्वेरिज केही छ भने स्मार्ट जिकेमा मेसेज गर्दा हुन्छ। दे विल लेट मी नो है। ओके, थ्याङ्क यू क्लास। केही क्वेरिजहरू छ भने ड्रप डाउन।